नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौड्यालको तर्फबाट यहाँबाट स्वागत छ। क्लास 12 बीबीएस फर्स्ट इयर तथा एमबीएस थर्ड सेमेस्टर अन्तर्गत पढ्नुपर्ने क्याश फ्लो स्टेटमेन्टसँग सम्बन्धित क्लास गरिरहेका छौँ र योभन्दा अघिल्लो क्लासमा हामी क्याश फ्लो स्टेटमेन्ट बाई युजिङ डाइरेक्ट मेथडबाट क्याश फ्लो स्टेटमेन्ट प्रिपेयर गर्दा क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज कसरी क्याल्कुलेसन गर्ने भन्नेसँग सम्बन्धित स्पेसिमेन वा आइडियाहरू केही मैले यहाँहरूलाई दिएँ। आज म बाँकी रहेको हिस्सा जस्तो क्याश फ्लो स्टेटमेन्ट भित्र पनि तीनवटा पार्टहरू हुन्छन् भनेको थिएँ र अपरेटिङ एक्टिभिटिज एउटा पार्ट थियो र त्यसपछि हामी इन्भेस्टिङ एक्टिभिटिजमा आउँछौँ र त्यसपछि लास्टको फाइनान्सिङ एक्टिभिटिज। त्यो तीनवटै पार्टहरू हामी कम्प्लिट गर्न सक्यौँ भने मात्रै क्याश फ्लो स्टेटमेन्ट कम्प्लिट हुन्छ। तसर्थ आज लागौँ हामी सेकेन्ड पार्टमा calculation of cash flow from investing activities। अब इन्भेस्टिङ एक्टिभिटिजबाट क्याश कति जेनेरेट भयो या क्याश कति हामीसँगबाट आउटफ्लो भयो त त्यो आइडिया पाउनका लागि हामी क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज प्रिपेयर गर्छौँ। इन्भेस्टमेन्ट भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने लङ टर्म इन्भेस्टमेन्टहरूको कुरा हो। लङ टर्म इन्भेस्टमेन्ट इन फिक्स एसेट्स ती सबै कुराहरूलाई हामी यहाँ समावेश गर्छौँ। तसर्थ यसमा हामी जस्तो प्लान्ट एन्ड मेसिनरीहरू पर्चेज गरेका छौँ, बिल्डिङ पर्चेज गरेका छौँ, फिक्स एसेट्सहरू पर्चेज गरेका छौँ भने ती फिगरहरू त्यो कतिले इन्क्रिज भएको छ कतिले डिक्रिज भएको छ त्यो कुरालाई हामी यहाँ समावेश गर्नुपर्ने हुन्छ। तसर्थ फर्स्टमा हामी पर्चेज अफ प्लान्ट एन्ड मसिनरी। अब पर्चेज गरेको छ भने पैसा जान्छ, आउटफ्लो भयो। त्यस्तै पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ, यो पनि आउटफ्लो भयो। त्यस्तै इन्क्रिज इन इन्भेस्टमेन्ट, यहाँहरूले यो इन्भेस्टमेन्ट भन्ने बित्तिकै लङ टर्म इन्भेस्टमेन्टलाई बुझ्नुपर्छ। इन्भेस्टमेन्ट इन्क्रिज हुनु भनेको पैसा हामीसँगबाट जानु हो, हामीहरू लगानी गर्नु हो, तसर्थ यसलाई नेगेटिभ फर्ममा देखाउँछौँ। त्यस्तै पर्चेज अफ, सजिलोको लागि मैले यहाँनिर पर्चेज अफ अदर फिक्स एसेट्स भनेर लेखिदिएँ। माथि समावेश गरे भन्दा बाहेकका फिक्स एसेट्सहरू जस्तो भेहिकलहरू हुनसक्छ, फर्निचर हुनसक्छ, होइन, लिज एसेट्सहरू हुन सक्छन्। सबै पर्चेजहरू सबैलाई हामी यहाँ देखाइन्छ। त्यसै गरेर पर्चेज गरेका फिगरहरूलाई हामी यहाँनिर आउटफ्लो भनेर देखाएका छौँ भने यिनै प्लान्ट एन्ड मेसिनरीहरू सोल्ड पनि गरिएको हुनसक्छ र त्यसरी सोल्ड गरिएको छ भने त्यसलाई इन्फ्लो मानिन्छ र त्यसलाई हामी यहाँनिर सेल्स अफ प्लान्ट एन्ड मेसिनरी। अब प्लान्ट एन्ड मेसिनरी सोल्ड गरेको छ भने पैसा आउँछ, तसर्थ यहाँ पोजिटिभमा लेख्यौँ हामी। त्यस्तै सेल्स अफ ल्यान्ड एन्ड बिल्डिङ, त्यस्तै हाम्रो सेल्स अफ अदर फिक्स एसेट्स, अदर फिक्स एसेट्सहरू सोल्ड गरेर पनि तपाईको पैसा क्याश जेनेरेट भएको छ भने त्यसलाई यहाँ देखाउनुपर्छ। त्यस्तै हाम्रो इन्क्रिज इन इन्भेस्टमेन्टलाई हामी यहाँ नेगेटिभमा देखाएका छौँ भने यदि इन्भेस्टमेन्ट डिक्रिज भएको छ भने डिक्रिज लेखे पनि सोल्ड लेखे पनि एउटै हो।
डिक्रिज इन इन्भेस्टमेन्ट, यो इन्भेस्टमेन्ट लङ टर्म इन्भेस्टमेन्ट हो, यो छ भने यसलाई पनि हामी यहाँनिर यसरी इन्फ्लो मानिन्छ र त्यसलाई पोजिटिभमा देखाइन्छ। र यस्तै इन्भेस्टमेन्टसँग र लङ टर्म एसेट्सहरू, फिक्स एसेट्सहरू, पर्चेससँग र सेल्ससँग सम्बन्धित जति पनि आइटमहरू हुन्छन् तिनीहरूलाई हामी यहाँ समावेश गर्छौँ र यसलाई समावेश गरेर हामी यो क्याल्कुलेटेड फिगर भनेको हाम्रो दोस्रो, जसलाई हामी C2 ले डिनोट गर्छौँ, क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज, यो दोस्रो पार्ट भयो। अब क्याश फ्लोमा जम्मा जम्मी 3 वटा पार्ट हुने हुनाले हामी तेस्रो पार्ट अन्तर्गत जाँदैछौँ। क्याल्कुलेसन अफ क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज। अब फाइनान्सिङ एक्टिभिटीजहरूबाट कति क्याश जेनेरेट भयो अनि कति क्याश चाहिँ आउटफ्लो भयो भन्ने कुरालाई यहाँ हामी समावेश गर्छौँ। फाइनान्सिङ भन्ने बित्तिकै फाइनान्सको सोर्सहरू के हुन् र त्यसमा चाहिँ कति हामी फाइनान्सका सोर्सहरूमा लगानी गऱ्यौँ वा फाइनान्सका सोर्सहरू इस्यु गऱ्यौँ र त्यहाँबाट कति क्याश जेनेरेट भएको छ र रिपेमेन्ट गर्दा कति क्याश आउटफ्लो भएको छ भन्ने कुरालाई यहाँ समावेश गरिन्छ। फाइनान्सका सोर्सहरू भन्नाले इक्विटी सेयरहरू, प्रिफरेन्स सेयरहरू, डिबेन्चर बोन्डहरू, त्यस्तै लोनहरू, यी जोस हाम्रो पेपरहरूलाई यी टुलहरूको माध्यमबाट हामी क्याश जेनेरेट गर्न सक्छौँ। तसर्थ इस्यु अफ सेयर इस्यु गऱ्यौँ, सेयर इस्यु गरेर जेनेरेट भएको क्यास हाम्रो यहाँ फाइनान्सिङ अन्तर्गत आउँछ। यहाँ मैले इस्यु अफ सेयर भनेर लेखेको छु, यसको अर्थ यो इक्विटी पनि हो, इक्विटी सेयर पनि हो एन्ड प्रिफरेन्स सेयर पनि बुझ्नु पर्यो। त्यस्तै इस्यु अफ डिबेन्चर बोन्डहरू जे छ त्यसलाई पनि हामी इस्यु गर्यो भने क्यास आउँछ। त्यस्तै इन्क्रिज इन सेयर प्रिमियम इन्क्रिज भएको छ भने त्यसलाई पनि हामी यहाँ देखाउनुपर्छ, यो पनि इन्फ्लो अन्तर्गत गनिन्छ। त्यस्तै लङ टर्म लोन टेकन गरिएको छ भने बोरोइङ अफ लङ टर्म लोन बरोड गरेको छ भने त्यसलाई पनि हामी इन्फ्लो अन्तर्गत देखाउनुपर्छ। मैले इक्विटी सेयर र प्रिफरेन्स सेयरलाई एकै ठाउँमा लेखेँ। अब यहाँनिर इन्फ्लो जेनेरेट गर्ने जति क्यास जेनेरेट गर्ने आइटमहरू यिनै छन् र सँगसँगै अब हामी सेयरहरूलाई रिडेम्सन पनि गर्नुपर्ने हुन्छ। सेयरहरूलाई रिडेम्सन गऱ्यौँ भने त्यति बेला हामीले पैसा तिर्नुपर्ने हुँदा त्यसलाई पनि यहाँ समावेश गर्नुपर्छ। रिडेम्सन अफ डिबेन्चर रिडेम्सन गरेको कुरा हामी यहाँ देखाउँछौँ तर आउटफ्लो हुन्छ। त्यस्तै डिबेन्चर रिडेम्सन गर्दा प्रिमियमहरू छन् भने त्यो प्रिमियमलाई र डिस्काउन्टलाई पनि हामी के गर्नुपर्छ भने यहाँ समावेश गरेर लेख्दा हुन्छ। जस्तो रिडेम्सन गर्दा प्रिमियम छ भने मैले यहाँनिर लेखेँ रिडेम्सन गरिएको एमाउन्ट अनि यसमा प्लस गरिन्छ प्रिमियम अन रिडेम्सन अनि माइनस डिस्काउन्ट अन रिडेम्सन। प्रिमियमलाई प्लस गरिन्छ र डिस्काउन्टलाई माइनस गरिन्छ। त्यसरी आएको फिगरलाई हामी यहाँ देखाइन्छ। यसरी एकै ठाउँमा एड लेस गरेर नदेखाएर अलग्गै देखाउँदा पनि हुन्छ। त्यस्तै गरेर
लोन पनि रिपेमेन्ट गरिएको हुन्छ हैन, रिपेमेन्ट अफ लोन रिपेमेन्ट गरिएको छ भने त्यसलाई पनि हामी यहाँ देखाउनु पर्छ, यो पनि आउटफ्लो माइनसमा तिरिएको कुरा। त्यस्तै रिडेम्सन अफ प्रिफरेन्स शेयर, रिडेम्सन अफ प्रिफरेन्स शेयरलाई रिडेम्सन गरिएको छ भने यो पनि माइनसमा आउने भयो, र रिडेम्सन गर्दा प्रिमियममा छ भने प्लस, डिस्काउन्टमा छ भने माइनस गर्नुपर्छ। त्यसै गरेर डिभिडेन्ड पेडहरू गरिएको छ भने, डिभिडेन्ड तिरिएको छ भने त्यो डिभिडेन्ड पेडलाई पनि हामी सँगसँगै यहाँबाट लेस गर्नुपर्छ। डिभिडेन्ड पेड यसरी हामी माथिबाट शेयरसँग सम्बन्धित फाइनान्सका सोर्सहरू राखिसकेपछि डिभिडेन्डलाई लेस गरेर हामी यो थर्ड कम्पोनेन्ट अर थर्ड पार्ट भनेको क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज C3, क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज क्याल्कुलेसन गर्न सकिन्छ। क्याश फ्लोमा खास गरी हाम्रो पार्टहरू भनेको यति नै हो, तर सँगसँगै के गरिन्छ भने नेट चेन्ज इन क्यास पनि निकाल्ने चलन छ, र त्यो नेट चेन्ज इन क्यास क्याल्कुलेसन गऱ्यौँ भने हामी चाहिँ एन्सरसँग क्यास ब्यालेन्स ब्याङ्क ब्यालेन्ससँग चाहिँ टेली गर्न सकिने हुनाले हामी त्यो नेट चेन्ज इन क्यास पनि निकाल्छौँ। अझै कन्टिन्यू गरौँ, हामी नेट चेन्ज इन क्यासहरू क्याल्कुलेसन गर्नुपर्ने छ। यहाँनिर मैले थोरै सानो फर्मेट अलिकति बढाएँ, जस्तो नेट चेन्ज इन क्यास एन्ड इक्विभ्यालेन्ट, नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भने चाहिँ क्यास ब्याङ्कहरूका कुरा, ब्याङ्क ब्यालेन्सका कुरा अनि क्यास ब्यालेन्सहरूका कुरालाई हामी यहाँ देखाउँछौँ। यो क्याल्कुलेसन गर्नका लागि हामी के गर्छौँ भने C1 माथि क्याल्कुलेसन गरेका छौँ, त्यस्तै C2 भयो, त्यस्तै C3, तीनवटा जुन हाम्रो अपरेटिङ एक्टिभिटिज अनि इन्भेस्टिङ एक्टिभिटिज र फाइनान्सिङ एक्टिभिटिज सबैको सम गर्छौँ र यहाँनिर नेट चेन्ज कति छ भनेर निकाल्छौँ हैन। अनि यो फिगरमा हामी एड गर्छौँ ओपनिङ ब्यालेन्स अफ क्यास। अब यहाँनिर क्यास एन्ड क्यास इक्विभ्यालेन्टको कुरा नै आउँछ, र यसरी हाम्रो नेट चेन्ज इन क्यासमा ओपनिङ क्यास ब्यालेन्सलाई एड गऱ्यौँ भने यो प्राप्त हुने रिजल्ट हाम्रो क्लोजिङ ब्यालेन्स अफ क्यास हुन आउँछ। हामीले क्यास फ्लो स्टेटमेन्ट सल्युसन गर्ने बेलामा यहाँसम्मको कुरालाई हामी कम्तीमा पनि फोकस गर्नुपर्छ, र यी कुराहरूलाई फोकस गऱ्यौँ भने हामी क्यास फ्लो कम्प्लिट जान्न सकिन्छ। सँगसँगै के हुन्छ भने कहिले कसो हामीलाई क्वेसनमा डिभिडेन्ड पेड दिएको हुँदैन हैन, डिभिडेन्ड पेड दिएको हुँदैन र नेट इन्कम दिएको छ भने अब नेट इन्कमको हेल्पबाट हामी डिभिडेन्ड पेड पनि निकालेर क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजमा सो गर्नुपर्ने हुनाले मैले यहाँ डिभिडेन्ड पेड क्याल्कुलेसन तर्फ लागे, क्याल्कुलेसन अफ डिभिडेन्ड पेड। अब डिभिडेन्ड पेड क्याल्कुलेसन गर्ने बेलामा हामी फर्मेटको त्यस्तो आवश्यकता त पर्दैन। नेट प्रफिट फर द इयर, अहिलेको वर्षको नेट प्रफिट कति छ त्यो फिगरमा हामी एड गर्छौँ ओपनिङ ब्यालेन्स अफ प्रॉफिट एन्ड लस एकाउन्ट। अब प्रॉफिट एन्ड लस को ओपनिङ ब्यालेन्स, यदि प्रॉफिट एन्ड लस छैन भने रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लस यो भनेको
रिटेन अर्निङ पनि हो। अब यो ओपनिङ ब्यालेन्सलाई हामी यहाँ एड गर्छौं र त्यसबाट हामी लेस गर्छौं क्लोजिङ ब्यालेन्स अफ प्रॉफिट एन्ड लस अकाउन्ट। अब यो क्लोजिङ ब्यालेन्सलाई लेस गरिसकेपछि जुन फिगर बच्छ त्यसलाई हामी डिभिडेन्ड पेड भन्छौं र यसरी हामी डिभिडेन्ड पेड क्याल्कुलेसन गरिसकेपछि त्यो डिभिडेन्ड पेडलाई क्वेशनमा दिएको छैन भने र यसरी टेस्ट गरेर हेर्न पनि मिल्छ। यदि नेट प्रॉफिट दिएको छ भने अनि डिभिडेन्ड पेड क्याल्कुलेसन गरेर हामी यहाँ शो गरिन्छ अनि बल्ल फाइनान्सिङ एक्टिभिटिज आउँछ। त्यही अनुसार हामी नेट चेन्ज इन क्याश निकालेर क्लोजिङ ब्यालेन्ससँग चाहिँ ट्याली गर्छौं। यसरी हामी क्याश फ्लो स्टेटमेन्टसँग सम्बन्धित डाइरेक्ट मेथडको कुरा गर्यौं र यसैगरी हामी अघिल्ला क्लासहरुमा क्याश फ्लो मेथड, क्याश फ्लो स्टेटमेन्टको डाइरेक्ट मेथडसँग सम्बन्धित केही इक्जाम्पलहरु गर्नेछौं र डाइरेक्ट मेथड सल्युसन गरेर सकिसकेपछि बल्ल हामी इन्डाइरेक्ट मेथडमा जानेछौं। अब अर्को क्लासमा पुनः भेट हुने बाचा सहित यहाँहरुसँगबाट बिदा हुन्छु। हस्त नमस्ते।